Hello, Satheru. Welcome back. As a very very blog, Motopala Sot and Zanza. As a Gomero blog overall workout to Barimunita. And as a good blog, Mosanga Mosati, Oze, and Susil on your Laza. What I get over it when it arrives, I forget. When it arrives easy, some way, workout block, don't even I could imagine it. As a main to soldier and even Sazirazo. Hermkionza. It's just got the true question. I say, last month, I miss a protein or gummy, Halka. कुनै प्रोटिन चाहिँ अरु अरु गर्न मन्दा गरि खाने र कुनै प्रोटिन चाहिँ अरु गर्न पछि बताउँछु त्यही भएर आजको ब्लगलाई लास्ट टाइम हेर्दिनु होला I see the light inside you brighter than the skies hold on just let us escape and fly away tonight हाम्रो ब्लगमा मेरो साथी आइपुगेछ अझै द के हाल्यो अझै आज कुन चाहिँ पार सोल्डर हाल्ने भनेको थियो अहिले अझैको सोल्डर वर्कआउट सुरु भएको छ बाइसेप चाहिँ खतरा देखेर एकैचोटि 12 किलो हान्दिएको हान्छु ल यसको हल्का हल्का सुट गरिदियो ल जिम्मा आएपछि ऐना चाहिँ हेर्नु मन लागे लागे गर्छ ऐना हेर्दै एक्सर्साइज गर्दाखेरि कता कता पम्प भइरहेछ त्यही नै मोबाइल हेर्न मिल्छ त्यही भएर 16 किलो हान्नु लाग्छ मजा लुच्छ दाजु 20 किलो डोले अघि भर्खरसम्म केही पानी पर्ला जस्तो केही थिएन अहिले एकैछिनमा यहाँ अब यो खन्या जस्तो पानी पऱ्यो नि त यहाँ यो जापानको मौसम भनेको यस्तै हुन्छ कति बेला पानी पर्छ कति बेला गर्मी हुन्छ त्यो चाहिँ ओ के भयो ए प्रोटिन प्रोटिन खाउ ल अहिले यहाँ बारबेलमा थोरै हाल्नु पऱ्यो यो सोल्डरको म त्यति सक्दिनँ हौ 5 किलो सुरु गर्नु पऱ्यो 5 किलो सोल्डरको मसल्स पनि राम्रो छ अनि म 5 किलो 10 किलो सुरु भयो क्या अहिले फेरि दुई साइडमा 10 किलो थपेर अहिले चाहिँ 15-15-30 अनि यसको साइड यो 10 किलो होला 40 किलो हान्नु लाग्छ मरिन्छ हो यसरी त त अन्त खै दुई साइडमा 15-15 किलो राखेर सोल्डर हाने हेरेको मसल चाहिँ होइन हड्डी नै खुस्किएला जस्तो भएर अनि अहिले फेरि घटाएछ 10-10 किलो हान्नु पऱ्यो एकचोटि 10-10 किलो ट्राई हान्नु पऱ्यो त्यो वेट चाहिँ ठक्क मसल्समा लाग्छ क्या वेट अघिको त अनि हड्डी खुसी नै थियो नि वर्कआउट गर्दाखेरि आफूले धान्न सक्ने वेट हान्यो भने चाहिँ फेरि जिउ भन्ने चाहिँ होइन पुरा हड्डी नै खुसिने सम्भावना हो धेरै हुन्छ भनेर सुनेको छु मैले यो पनि सोल्डरकै हो यस्तो खालको मिसिन चाहिँ पहिला अरू जिममा थिएन मैले यहीँ आएर फर्स्ट टाइम देखेको ओइराली भयो भएछ ओइराली भएको टक्क होइन यो चाहिँ सही I see the light inside you brighter than the sun. So, you like this, yeah? Rambo. Honey, I said that. I used to know when I'm eating. Okay, yeah. F's right. Home exercise type code, yeah. As soon as you launch one, this is what I'm going to do. I'm going to log out. I was like, last answer. Dentro de eso de ahora
के हो रहेछ त कसरी बन्छ यस्तो जान के खानु पर्छ गुरु खानु मलाई पनि नखाने कुरा धेरै छ हैन कुरा चाहिँ जान्छ है केटा लेखको चाहिँ छैन हौ गेम खेल्न जानु पर्यो आजको हाम्रो वर्कआउट सकिरहेको छ अनि अघि मैले भनेको थिएँ सुरुमै आज हामीले कुन कुन कोडिङहरू गर्छ भनेर सकेसम्म प्रोटिन त युज नगरेर राम्रो हुन्छ होइन अब वर्कआउट गर्नुभन्दा अगाडिको लागि इनर्जीको बुस्टको लागि हो भने चाहिँ बिसिएए भन्ने मैले नि फाइदा हामी दिइरहेको हुन्छ बिसिएए भन्ने लिन पनि हुन्छ नत्र भने हरेक के अरे एनी टाइम फिटनेसको चाहिँ पनि खाएको हुन्छ त्यसमा यहाँ बिसिएएको यहाँ बिसिए भनेर मेरो आएछ यही किनेर खाना पनि हुन्छ तर यो भन्नु चाहिँ हामीले त्यो एक प्याकेटै किनेर खायो भने चाहिँ अलिकति बढी हुन्छ सस्तो अनि सुत्ने पनि महँगो पर्छ त्यो हिसाब अब डेलीको हिसाबले भन्यो भने बिहान महँगो पर्छ तर एक दिनको लागि हो भने चाहिँ ठिक छ एक महिना दुई महिनाको लागि खाने भने चाहिँ त्यो एक प्याकेट किनेको राम्रो प्रोटिन मसल्सको लागि प्रोटिन खाना पनि हुन्छ अन्डा त्यसपछि ब्रोकली चिकन राम्रोसँग अलिकति फ्याट कम भनेर खायो भने त्यसैमा मजाले मसल्स गेन गर्न सकिन्छ यस्तै हुन्छ यस्तै हुन्छ मैले गरेको पानी परेको छ ग्राङग्रुङ गरेर छ यहाँ एकछिन त्यो क्याफेमा गएर बस्छु होइन पानी रन्जेलसम्म कन सुप आयो है कन सुप आयो एक्सर्साइज गरेपछि कन सुप कस्तो हुन्छ थाहा छैन होइन ठिकै त होला नि होइन राम्रै होला सही ल हिँड्छ है अलिअलि पानीले भिजेको होला कन सुप अर्डर है सही भयो टाइमिङ क्या टाइमिङ ल साथीहरू आज हाम्रो ब्लक वर्कआउट ब्लक भन्दा नि वर्कआउट सकिएको छ अहिले आउँदा त पानी परेको छैन अहिले एकदम ठुलो पानी परेको कारणले गर्दा हामी एकछिन यहाँ पानी रहने वेट गरिरहेको छ पानी रहन्छ होला भने आशा चाहिँ छ होइन एकदम ग्राङग्रुङ गरिरहेको छ अघि मैले सुरुमा हामी सुशील पनि आउँछ भनेको थियो सुशील आइपुगेन सायद पानी परेको कारण होला ऊ पनि आजको ब्लग लगभग यतिकै अन्त्य गर्छु भोलि फेरि हाम्रो बहिनीहरूसँग फेरि यही ब्लग यहीँ के अरे यही जिममा फेरि अर्को नयाँ ब्लग बनाउने भनेर हामीले प्लान गरेको छु आज भोलिसम्मको लागि फेरि यहाँ आएर बाई बाई भन्न चाहन्छु बाई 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 त भन्छ